Rewa Soft, exceeding excellence. Since 2014. नेपाल कुनै बेला पदमार्गका लागि विश्वकै उत्कृष्ट गन्तव्यहरूमा पर्ने गर्थ्यो। पूर्व पश्चिम सबैतिर 101 नाम चलेका रुटहरू थिए। नयाँ गन्तव्यहरूको खोज र विकासमा सम्बन्धित संस्थाहरूको अपार आलस्यता, समयसँगै भित्रिएको विकास, आधुनिकता र आवश्यकता अनि दूरदृष्टिको अभावमा हाम्रा लामा पदमार्गहरू बिस्तारै छोटिए वा मासिए। महिना दिनको अन्नपूर्ण चक्रीय पदमार्ग हप्ता दिनमा खुम्चियो। देशका अन्य विश्वप्रख्यात गन्तव्यहरूको पनि यही नियति भयो। भाग्यवश नेपालमा खोज्ने हो भने यस्ता गन्तव्यहरू असरल अनगिन्ती उपलब्ध छन् र यस्तै सम्भावना बोकेको एउटा उत्कृष्ट गन्तव्य हो दुधपोखरी। कुनै बेलाको लोकप्रिय रोयल ट्रेकका अवशेषहरूबाट सुरु भई नेपालका भूमिपुत्र गुरुङहरूको पुर्खाहरूले आदिम कालमा आफ्नो थाथलो बसाउँदै गर्दा चालेका पाइलाहरू पछ्याउँदै हामी कास्कीबाट लमजुङ हुँदै मनाङ निस्किन्छौँ। सुन्दर गाउँ बस्ती, ठुल्लेक, तप्राङ, थुर्जु जस्ता रमणीय लेकाली पाटन, लमजुङ हिमाल, अन्नपूर्ण र माछापुच्छ्रेको फेदै फेद पदयात्रा, पवित्र दुधपोखरीको दर्शन अनि नामुन्ला नाघेर पैदलै पोखरादेखि मनाङसम्मको यात्रा, सम्भावनाले भरिपूर्ण यो नयाँ पदमार्गमा हार्दिक स्वागत। Gumante, the amazing travelers. आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो दुधपोखरी ट्रेललाई चाहिँ सुरुमा चाहिँ रोयल गोर्खा ट्रेलसँग जोडेर हामी हेर्न सक्छौँ। त यो चाहिँ मार्ग गुरुङहरूको आदिथलो कोलसौतारालाई चाहिँ देब्रे पारेर जाने र गुरुङहरूको पहिलेको चाहिँ चरिचरण भएको चाहिँ सबै खर्कहरू, भेडा खर्क, भेडी खर्क, गाईकोटको खर्क, भैँसीकोटको खर्कहरू हुँदै साह्रै रमाइलो ठाउँ हुँदै चाहिँ जाने चाहिँ मार्ग भएको हुनाले र यो अहिलेसम्म एक्सप्लोर नभएको, पहिलोचोटि एक्सप्लोर भएको एकदमै महत्त्वपूर्ण मार्गहरू, यो पदमार्ग धेरै चल्न सक्छ। हेलो एभ्रिवान, घुमन्तेको नयाँ एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। अबको 2 दिनमा हाम्रो ट्रेक छ अनि कुनै पनि ट्रिपमा जानुभन्दा अगाडि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफ्नो स्वास्थ्य के छ, कसो छ बुझ्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले हाम्रो चेकअप सकायौँ। सबैजनाको नर्मलै छ। अभिषेकको चाहिँ अलिकति ब्लड प्रेसर हाई देखिएको छ, तर त्यस्तो अलार्मिङ छैन। अनि यो अवसरको लागि चाहिँ वी आर भेरी थ्याङ्कफुल टु चिराई हस्पिटल। पोखरामा आएपछि
आजभोलि चाहिँ हाम्रो डिनर गर्ने नयाँ ठाउँ खाना खाने नयाँ ठाउँ भेटिएको छ गुर्जाखानी र मट्टीखान गएर आएपछि हामी काठमाडौँ फर्किने बेला चाहिँ हाम्रो पूर्ण दाइको तगारोमा खाना खाएको थियौँ एकदमै मन परेको थियो त्यही भएर आजको डिनर तगारोमा तगारोमा एकदम मिठो गजबको खाना खायो अनि हामी अहिले हाम्रो होटल फर्क्यौँ तर फर्किँदै चाहिँ म तपाईहरुलाई हाम्रो एकजना साथीसँग परिचय गराउन चाहन्छु उहाँ चाहिँ स्वदेश उहाँ र उहाँको टिमले चाहिँ एकदम नेपाली एप मार्केटमा टेक्नोलोजीको मार्केटमा एकदम इनोभेटिभ काम गर्नुभएको छ रेस्ट्रो एक्स भन्ने चाहिँ एउटा रेस्टुरेन्टको बुकिङ बिलिङ टाइपको एप छ जुन चाहिँ अहिले गोइङ इन्टरनेसनल कम्पनीको नाम चाहिँ ब्ल्याकटेक छ अनि हामी चाहिँ यो रेस्ट्रो एक्स भनेर प्रडक्ट चलाइरहेको छौँ सानो र मिडियम रेस्टुरेन्टहरूलाई चाहिँ फोकस छौँ फरेन कन्ट्रीहरूमा चाहिँ कसरी चाहिँ नेपालको सफ्टवेयर चाहिँ बेच्न सक्छौँ भन्ने छ अहिले चाहिँ 7000 अराउन्ड रेस्टुरेन्ट चाहिँ हुनुभएको छ गण्डकी प्रोभिन्सबाट चाहिँ हामीले बेस्ट स्टार्टअप अवार्ड जितेको थियो यता अब हाम्रो नेपाली प्रोडक्ट नेपाली टेक्नोलोजी नेपाली इनोभेटिभ माइन्ड्सलाई सपोर्ट गरौँ तपाईँको पनि रेस्टुरेन्ट अथवा यस्तै केही प्रोपर्टी छ भने एकचोटि रेस्ट्रो एक्स चाहिँ हेर्नु होला होइन त रेस्ट्रो एक्स नै भनौँ रोयल गोर्खाज ट्रेल एक्सप्लोरेसन क्याम्पको स्टार्टिङ पोइन्टमा हामी उभिएका छौँ हामी चाहिँ अहिले यो काफलघारी भन्ने ठाउँबाट पैदल यात्रा सुरु गर्दैछौँ अनि रमाइलो कुरा के छ भन्दाखेरि चाहिँ यो अझै पनि पोखरा नै हो गाउँ खोलादेखि अलिकति अगाडि कसरी भन्ने ठाउँबाट खोला तरेर हामी यो बिन्दुबाट चाहिँ ट्रेकिङ सुरु गर्दैछौँ हाम्रो अहिलेको स्टार्टिङ अल्टिट्युड भनेको चाहिँ 831 मिटर छ यो चाहिँ नेचुरल उ रहेछ है अलि नाम हेर तिमी त बजारको उडाउँछौ मात्रै भनेको यहाँ हाम्रो पोखरामा पनि रहेछ पानीको समस्या सबैभन्दा ठुलो पुण्य भनेको तिर्खा मान्छेलाई पानी खुवाउनु अरे यति लाग्यो धेरै पुण्य लाग्यो है अलिअलि जान्छौँ धन्यवाद हामी हिँडेको बाटो चाहिँ ठ्याक्क कहाँनिर हो भन्दाखेरि यो बाटो सिधै गयो भने चाहिँ सिक्लेस ताङदिङ जाने मेन रोड भयो हामी चाहिँ यहाँबाट आएर त्यहाँबाट खोला तरेर उकालो गाउँको बाटो चढ्यौँ हामी अहिले हिँड्दा चाहिँ अचानक सम्मबाट आएको भनेको त पुरै कालो पिच रोड रहेछ सबको ठुलोममीको घर आएर अहिले म देखाउँछु ठुलोमी हेर्नै कहाँ हुनुहुन्छ तपाईँ सबलाई मै यसरी खाना पाएर खानुहुन्छ यार चाहिँ हजुर मेरो नाम मनिष यो बढी मालिकामा दौडिने उयो हो मान्छे ऊ चाहिँ हाम्रो कम्युनिकेसन पिआर म्यानेजर पनि हो कहिलेकाहीँ ड्रोन पनि उडाउँछ ट्राभल ट्रेकिङ गाइड पनि हो ऊ चाहिँ तर आजभोलि चाहिँ त्यो काम गर्दैन तर सर्टिफाइड हो हजुर दाइ धन्यवाद धेरै धेरै अब सबैले बेच्नुभयो भने हेलो मनिष भनिदिनु होला हजुर नमस्ते
ठुलो मिलो है देखाउ त त्यसको पहिला आउँदा चाहिँ घर अगाडि मस्त तोरीबारी अनि पछाडि अन्नपूर्ण गऱ्यो भने यस्तो मिठो देख्ने कि अब अहिले त घर कोही पनि हुनुहुन्न सबै बाहिर बाहिर हुनुहुन्छ पसिना उभाउनुभन्दा अगाडि नै हिँडिहाल्ने पर्छ भन्नुहोस् तर त्यस्तोको लागि हामी अल्छीहरूको लागि चाहिँ फेरि यस्तो छ ट्राभल लाग्छ आफ्नो चाहिँ झोलामा आफ्नो स्याहारको झिक्ने मिल्ने गरेर टाढो राख्ने स्याठोले नि स्याठो पुज्ने ओभानो ट्याक्क है हामी काफलबारीबाट हिँडेको चाहिँ लगभग 1.5 घन्टा भयो अनि यहाँ चाहिँ एउटा मस्त पिच रोड भएको ठाउँ पनि भेटायौँ यो चाहिँ सुर्के मैदान भन्ने ठाउँ रहेछ हाम्रो एकजना टिमको भाइ किरण अधिकारीले चाहिँ यो एरियाको कालिका ठुलाकोटको एकदम धेरै फोटो हालिरहेको हुन्छ उसैलाई सम्झिरहेको छु भनौँ यो बाटो हिँड्दा चाहिँ हामी सुर्के मैदानदेखि चाहिँ अहिले पुरै पिच रोडकै बाटो हिँड्दैछौँ 2-3वटा बाइक गाडीहरू गइसक्यो भर्खरै हाम्रो यहाँ साथीले सुनाउनु भयो उहाँहरू सानो हुँदा चाहिँ यो पहिला हिँड्ने बाटो थियो अरे अनि एकदमै क्राउड हुन्थ्यो अरे टुरिस्टहरूको यो खास चाहिँ अब रोयल ट्रेक हाम्रो अहिलेको किङ चार्ल्स पहिला नेपाल आउँदा हिँडेको ट्रेल भएकोले एकदमै पपुलर थियो विदेशीहरूमा अनि अर्को चाहिँ पहिलाको हाम्रो सिक्लेस तारा हिल ट्रेकको इन्डिङ पोइन्ट पनि ठुलाकोट भएकोले ताती नै हुन्थ्यो अरे टुरिस्टहरूको हामी कालिका आइपुग्यौँ है यत्रोचोटि कालिका आयो काँको कहिले खाइँदैन क्या फेरि एकदम मिठो भयो मलाई आबल्नु घाम छ नेपालको अनुसार 2038 साल मङ्सिर महिनामा यहाँ आउँदाखेरि यो ठाउँमा युवराज चासले एक रात बिताउनु भएको र त्यो पारिपट्टि जुन खाली ठाउँ देखिएको छ एउटा सानो घर छ त्यहाँ अन्य सेक्युरिटीहरूका अरू आएकाहरूको चाहिँ टेन्ट हालेर त्यहाँ बसेको र यो तल्लोपट्टिको भाग जुन छ यो भागमा चाहिँ त्यो तिजुको रुख छ त्यो साइडमा चाहिँ उहाँसँग आउनेहरूले त्यो चढेर आएको त्यो बेला हिँडेर आउँदा नि घोडामा आएको हुनाले घोडा त्यहाँ बाँधेको गाउँको कसको घर पस्यो हामी यो चाहिँ लगाइदिउँ होला गाईबस्तु छिर्दाखेरि सेतो भैँसिँदै चाहिँ झन्डै 1400 मिटरमा छौँ हामी अब यहाँदेखि थोरै माथि हो जहाँसम्म लाग्छ मलाई आजको दिनको सबैभन्दा उच्च बिन्दु यहाँबाट चाहिँ अब हामी लिपेनी हाँडी खोला पुग्नु छ यहाँ पछाडि बेगनास छ वरपर झन्डै यो पोखरा र लेखनाथमा भएको 7वटा ताल अनि यतापट्टि हिमालको मजाको रेन्जहरू देखिन्छ अरे जुन हामीले केही देख्नै पाएनौँ आज म चाहिँ पहिलोचोटि आएको भए पनि मलाई यो सधैँ आइरहेको ठाउँ देखिरहेको ठाउँ जस्तो लाग्छ त्यसको कारण चाहिँ छ हाम्रो भाइ किरण अधिकारी एकेए पोजिङ हिमालय उसले चाहिँ यो ठाउँको फोटो भिडियोहरू एकदम राम्रो राम्रो हालेको छ सो यो ठाउँको फोटोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ @पोजिङ हिमालय भनेर इन्स्टाग्राममा फलो गरिदिनु होला हाम्रो भाइलाई एउटा इन्करेजमेन्ट पनि हुन्छ अनि उसलाई पनि धेरै धेरै धन्यवाद कोटबाट चाहिँ हामी ओह्रालो लाग्यौँ अनि ओह्रालो लाग्दाखेरि अब हुनु चाहिँ यहाँ रोडको बाटो बन्दैछ तर बाटो छेउमा एउटा अलिक पुरानो रुखमा चाहिँ यति धेरै अर्किड फुलेको थियो कि रुखकै पार्ट जस्तो लाग्ने अनि त्यहाँबाट फेरि अहिले चाहिँ रोडको बाटो छोडेर हामी यो गाउँको बाटो हिँड्दैछौँ यहाँ
सुन्तला कागतीको बगान पनि रहेछ। अनि यो ट्रेल हिँड्दाको आनन्द अर्कै छ क्या। यो अहिले हामीले खासै केही देखा पनि छैनौँ न। यता तालहरू पनि अलिक कालो कालो धमिलो देखिया छ। माथिपट्टि हिमाल देखिने त कुरै भएन। त्यो पनि त्यो रोड छोडेर यो तेर्सो बाटो हिँड्ने बित्तिकै हेर्नु न यस्तो आनन्दको बाटो छ क्या। बढिया मान्छेले त अनि अलि काट्ने के काटेर पातलेमा हामी यहाँ चिया खाजा खाना रोकिएको। अनि दोस्रोचोटि भनौँ मिलेनियम ट्रेकमा हामी घडेरी भन्ने गाउँमा जाँदा चाहिँ उहाँहरूले हामीलाई कोदोको सेलरोटी खुवाउनु भएको थियो। अनि आज यहाँ हजुर ल आमाहरू नमस्ते ल। आज हामी दिनभरि अनि अहिले रात पर्दासम्म चाहिँ पोखराभित्रै थियौँ। पोखरा महानगरपालिकाभित्रै हिँडिरहेको थियौँ। अनि अहिले यो ठ्याक्क यो रामचे भन्ने ठाउँमा आएपछि चाहिँ मावि गाउँपालिका र पोखराको सिमाना सुरु भयो। लाग्छ भाइ अब घन्टा लाग्छ है 16 किलोमिटर क्रस गरिएछ। अनि यहाँनिर चाहिँ हाम्रो गाउँपालिकाको गाडी रहेछ। यो पनि त्यही ठाउँ जाने भएकोले रात पनि परिसक्यो। त्यही भएर हामी सबैको झोला चाहिँ गाडीमा हालेर पठाइदियौँ। अब हामी जाने ठाउँ पनि नजिकै छ। हामी चाहिँ अब झोला बिना आज हाम्रो बस्ने ठाउँसम्म जान्छौँ। हामीसँग चाहिँ एकदम कर्म भन्छ कि के भन्छ त्यसले एकदम भद्दा मजाक गरेको छ। हामी चाहिँ अब यहाँसम्मै होला भनेर गाडीमा सामान हाल्यौँ। तर यहाँ चाहिँ थोरै स्वागत कार्यक्रम मात्रै रहेछ। हामी अझै 20-25 मिनट हिँड्न पर्ने रहेछ। जाउँ। अहिले चाहिँ बेलुका झमक्कै साँझ परिसक्यो। झन्डै 9 नै बज्न लाग्यो। हामी फाइनली हाँडी खोला आइपुगेका छौँ। आज हिँडाइ पनि कडै भयो। 19.2 किलोमिटर हिँडेछौँ हामी आज। अब लो एलिभेसनको ट्रेल भएकोले गर्दाखेरि त्यस्तो साह्रो गाह्रो चाहिँ भएन। तर एउटा कुरा अलिकति खड्किने भनेको चाहिँ ठाउँमा हामी ट्रेल भन्दा पनि रोडको बाटो हिँड्दै थियौँ। हाँडी खोलामा सबै गाउँले मिलेर सामुदायिक भवनमा खाना खुवाउनु भएको थियो। खानापछि हामी 3-4 जनाको टोलीमा बाँडिएर गाउँका फरक घरमा सुत्न गयौँ। अकबरे खुर्सानी टिप्दै हुनुहुन्छ है। अब हिमाल त जाने सबैजनालाई हाँडी खोलाबाट गुड मर्निङ।
अब आजभोलि मैले एकदम देखेको चाहिँ पहिला पूर्वमा मात्रै नर्मली पूर्वतिर मात्रै खाने अगुबरे खोर्सानी चाहिँ पश्चिमतिर पनि फैलिएको छ। तर एउटा फरक चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ एकदम धेरै विकासे अगुबरे खोर्सानीहरू आएको छ। यो पनि खासै ओरिजिनल अगुबरे जस्तो छैन, जुन चाहिँ उसको दबाई पनि भन्छ ग्यास्ट्रिकको। कति भयो नि, थोरै भयो नि हुन्छ आमा, बिग्रिन्छ फेरि बोकेर हिँड्दा घाममा। सबैले कहाँ खान्छन् त, मै हो कि चासो दिने त्यही भएर। तर त्यो असली अकबरे खुर्सानी नै रहेछ। लगभग 3 हप्ते लामो यात्रामा हाँडी खोलाबाट बोकेको अकबरे खुर्सानी मनन के। हामीले लालु पाते देखाएको थियौँ, यो चाहिँ सेतो पाते के भन्नुहुन्छ अरे आमा? धोबिनी। धोबिनी। हाँडी खोलाको हाम्रो आमा दिदीहरूको हस्पिटालिटीको स्वाद चाखेर हामी चाहिँ आज ट्रेकिङ सुरु गर्दैछौँ। अहिले बिहानको 8 बज्यो। हामी आज गेलुङ गाउँ पुग्छौँ। हिजोको जस्तो लामो बाटो छैन आज, त्यही भएर अलिकति आराम हुन्छ होला। हाम्रो अहिलेको स्टार्टिङ अल्टिट्युड चाहिँ त्यस्तै 850 मिटर छ। हामी हिँड्दै बाटोमा धेरै ठाउँमा यो सानो फल भेट्यौँ। के रहेछ भनेको त आँप रहेछ। यो चाहिँ आँपको बोट यति ठुलो छ कि बाफ रह्यो, माथि यस्तो ठुलो थिएन है। हामीले भर्खरै मादी खोला तर्यौँ। अहिले खोला तरेपछि एउटा यो भर्खर बन्दै गरेको हाइवेको बाटो फेरि सुरु हो। अब केही बेर चाहिँ हामी यो रोडकै बाटो हिँड्छौँ गेलुङको फेरि नआएसम्म। यही मौकामा सानो यसो परिचय गराउँ सर। यहाँ हाम्रो हुनुहुन्छ एक क्याबबाट आफ्नो परिचय दिनुहोस्। नमस्ते, म चाहिँ रामजी आचार्य। यो हाम्रो यो प्रोजेक्टमा यसमा एक क्याबको चाहिँ के छ रोल भनिदिनु न। विशेष गरी यो पर्यटन पदमार्गको चाहिँ पहिचान गर्ने र प्रवर्धन गर्ने नै हो। यसमा चाहिँ यो नयाँ पदमार्ग भएको हुनाले अहिले हामी यो सर्वेक्षणकै क्रममा छौँ। कतिको फिजिबल हुन्छ, कतिको सम्भावना हुन्छ। यदि यो उपयुक्त पदमार्ग देखियो भनेदेखि यहाँ चाहिँ हिँड्ने पदमार्गको विकास गर्ने र यसलाई चाहिँ मर्मत सम्भार गर्ने, साइन पोस्टिङहरू राख्ने, सूचना केन्द्रहरू राख्ने र भविष्यमा यहाँ चाहिँ यो मात्रै होइन कि विभिन्न सार्वजनिक जग्गामा होटल लगायतका संरचनाहरू बनाउनेतर्फ पनि नीतिगत रूपमा व्यवस्था गर्ने चाहिँ प्रयास गर्दैछौँ। हाँडी खोलाबाट हिँडेको झन्डै 1.5 घन्टामा चाहिँ हामी अहिले यो दोभानमा आइपुगेका छौँ। यो चाहिँ रुदी खोला र मादी खोलाको दोभान। यहाँबाट चाहिँ 2 खोला मिसिएर त्यसपछि अगाडि मादी भएर बग्छ। अनि यो सँगै हामीले एक दिन एक बिहानको यात्रामा हाम्रो तेस्रो जिल्ला प्रवेश गऱ्यौँ। यहाँबाट हामीले कास्की छोडेर लमजुङ जिल्ला छुँदैछौँ। अब चाहिँ हामी रुदी खोलाको एकदमै सानो झुलुङ पुल तर्दैछौँ है। यसमा चाहिँ जीवन भाइले निकै सावधानी साथ तरेको थियो, अलिकति डरलाग्दै हुन्छ भनेर। पुल चाहिँ सानो भएकोले अलिकति जसले हिँड्यो भने लास्टै हल्लिँदो रहेछ। टेन्स यसरी ट्र्याक्टर चाहिँ चढ्नु हुँदैन है। हामी चाहिँ ट्र्याक्टरमा अब सबै सामानहरू लोड गरेर यो आधा घन्टाको बाटोसम्म जाने। ए हस्।
र तिमिङ पोखरी जाँदाखेरि गाडी पुग्ने लास्ट गाउँको नाम पनि बेतेनी थियो अनि यो गाउँको नाम पनि बेतेनी रहेछ। यहाँ हामी अब पसल बन्द भए पनि यहाँ पसलको मान्छेलाई फोन गरेर बोलाएको छौँ। यहाँ चाहिँ अब थले खाजासाजा पानीसानी खाएर अनि अब हामी उकालो गिलुङतिर जान्छौँ। यो पसलको मान्छे आउनु भएन, त्यही भएर यहीँ नजिक अर्को पसल छ है, त्यहाँ सरुवा भयो हाम्रो टोली। त्यहाँ पनि ठ्याक्क मान्छे आइरह्यो कि, त्यही भएर हामी बोलाउनलाई फोन गरेको अभिषेकले। बेतेनीबाट हामी ठारे यो सालको जङ्गल हुँदै उकालो लाग्दैछौँ गिलुङ जानलाई। अनि यो चाहिँ बाटोको पहिलो चौतारी अनि हाम्रो पहिलो रेस्ट स्टप। हिँड्दै चाहिँ अब हामी यस्तो सेक्सनमा आइपुगेको छु। यहाँ चाहिँ अब पहिलाको पुरानो ट्रेल अनि नयाँ सडक बाटो चाहिँ इन्टरसेक्ट भइरहेछ। ठ्याक्कै यहाँ रोड आइपुग्यो। रोडहरू आएपछि हुने अब रुखपातहरू, त्यसपछि पुरानो बाटोको विनाश त आफ्नो ठाउँमा छँदैछ, तर मलाई सबैभन्दा बढी दुःख लाग्ने भनेको चाहिँ सयौँ कुनै त हजारौँ वर्ष पुरानो जुन चौतारीहरू हुन्छ नि पहिलाको हाम्रो एन्सियन्ट, तिनीहरू पनि धेरै ठाउँमा भत्केको वा भत्काउनु परेको पाइन्छ। त्यो चाहिँ एउटा अब हुन त हाम्रो हेरिटेज हो, त्यसलाई चाहिँ जोगाएर केही उपाय गर्न सके भन्ने जस्तो लाग्छ है। झन्डै 7.25 घन्टाको हाइक पछि हामी चाहिँ गिलुङ गाउँ आइपुग्यौँ। यसको अल्टिट्युड चाहिँ 1345 देखाइरहेछ अहिले। आजको हाम्रो टोटल डिस्टेन्स हिजोको भन्दा लगभग आधा 9.5 किलोमिटर मात्रै हिँडिएछ। ठ्याक्क टाइममै आइएछ। गिलुङ गाउँ धेरै अगाडि आउने भनेको फाइनली आइयो। अनि यो यात्राको अब हाम्रो मेन भनौँ सक्सेस हुने श्रेय जाने, हामीलाई लाने बोलाउने चाहिँ हाम्रो जीवन भाइ। अब पोखरा आउँदा एभ्री टाइम हामी पोखरा आउँदा हरेक टाइम उहाँलाई भेटेकै हुन्छ, धेरै सपोर्ट पनि हुन्छ। गिलुङ पुगेको एकैछिनमा दर्के पानी पर्न थाल्यो। समाजघरमा भेटघाट कार्यक्रमपछि खाजा खायौँ। मौलिक गुरुङ गाउँ र डाँडामाथिको समतल भूभागमा बसेको गिलुङ हेर्न डुल्न निकै रमाइलो थियो। स्थानीयहरूमा पर्यटन र गाउँ विकासबारे सचेतना राम्रो भएकाले यहाँ होमस्टेको अवधारणा राम्ररी विकास भएको छ। गिलुङ गाउँभरिमा 29वटा स्तरीय होमस्टे सञ्चालनमा रहेका छन्। त्यही कारण हाम्रो टोली ठूलो भए पनि खास समस्या भएन। हाम्रो बसाइ पर्यो आधुनिक सेवा सुविधा सहित मौलिक ढाँचामा बनेको नयाँ होमस्टे पारीघर होलिडे होममा।
कोलासोथर गाउँपालिकाको 9वटा वडामध्ये चाहिँ एउटा वडा हो, वडा नम्बर 9। समुद्री सतहबाट चाहिँ हजुरको यो लगभग 1450 मिटरको हाइटमा छ यो गिलुङ गाउँ। यहाँको जनसङ्ख्या 200 घरधुरीको आसपास छ। यसमध्ये चाहिँ प्रायः जसो यो गुरुङ जातिको बाहुल्यता छ। गुरुङ सँगसँगै यहाँ मगर समुदाय, ब्राह्मण समुदाय, दलित समुदाय छ। खास चाहिँ यो गुरुङ भाषामा चाहिँ क्लिनु भन्छ सर यो गाउँको नाम। पहिला यहाँ चाहिँ क्लिमुको रुख थियो अरे के सर सबै यो गाउँमा बस्ती बस्नुभन्दा अगाडि। त्यो रुख चाहिँ यो पँधेरा साइडतिर चाहिँ छ सर त्यसको रुख होइन, त्यो अलिकति काँडा भएको त्यसको टाइपको हुन्छ सर। रुख चाहिँ एकदमै ठुल्ठुलो हुन्छ सर। गिलुङमा पहिला यसको चाहिँ घनाघोर जङ्गल थियो अरे कि सर। त्यो बस्ती बसाल्नुभन्दा अगाडि त्यसलाई फाँडेर बस्ती बसालेको हुनाले त्यो क्लिमु भन्ने शब्दबाट चाहिँ अपभ्रंश भएर चाहिँ यो क्लिनु नाम राखिएको अरे कि सर। र यो ठाउँमा चाहिँ बस्ती बसालेको चाहिँ सुरुको चाहिँ भज्यू जाति र पम जाति रहेछ कि सर। हामी यो गिलुङको कोइबोमा आछौँ। यहाँ चाहिँ ठ्याक्क गेटमा यो हाम्रो उता लिम्बूहरूले गाड्ने जस्तै ढुङ्गा रहेछ। यो ढुङ्गा चाहिँ 7 दिनको सुत्केरी आमाले गाडेको ढुङ्गा अरे। यो कोइबो भनेको चाहिँ बोन धर्मावलम्बीहरूको मन्दिर हो। त्यसमा चाहिँ पौष 15मा चाहिँ घ्याप्रे गुरुहरू, पज्यू गुरुहरू ल्याएर चाहिँ ग्रास शान्ति गरिने, पूजापाठ गरिने गरिन्छ। उहिले जुन मूल गुरु पज्यू थियो उसैको घर कोइबो थिए। मूल गुरु जुन लेब्री थियो उसैको घरै कोइबो थिए। कोइबो थिएमा चाहिँ फैलुङ्ग भनेको ठुलो ढ्याङ्ग्रो त्यो झुन्ड्याएर राख्ने, अघि पछि नबजाउने। तर त्यो घरको मूली गुरु मर्यो भनेदेखि त्यो ढ्याङ्ग्रो झिकेर बजाउने थियो। तर अब अहिले कोइबो बनाउन थालेको छ। अब कोइबोको पनि एउटा आर्किटेक्चर विकास गरेको छ। एरजाङ र भौँवरले बनाएको त्यो आर्किटेक्चर। अनि छबा कैदुको आधारमा 3 पाटा परेको यस्तो माथि यसो नुगेको। गुरुङको आदिम पुरोहित भनेको पज्यू, अनि लेब्री आयो, अनि लमा आयो। यो बुद्ध धर्मावलम्बीहरूसँग चाहिँ आस्था राख्नेहरूले लामाहरू ल्याएर पूजापाठ गर्छौँ। त्यसमा पनि हामी लोसारकै दिनमा सबैजना गाउँलेहरू सामूहिक रूपमा मिलेर गुम्बामा पनि पूजापाठ गर्छौँ। र तर कोइमामा पनि हामी सबैजनाले घ्याप्रे गुरुहरूसँग, पज्यू गुरुहरूसँग ग्रास शान्ति गर्छौँ। हामी चाहिँ बोन पनि, हिन्दू पनि, बौद्ध पनि सबै धर्म चाहिँ हामी मान्छौँ। कोइमामा भएको चित्रहरू चाहिँ अब आउने पिँढीहरूले चाहिँ यो हाम्रो गुरुङको संस्कारहरूलाई चिनोस्, उनीहरूलाई त्यो चित्र मार्फत चाहिँ एकदमै प्रस्ताउन चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले, प्लस आफ्नो कला र संस्कृति को जगेर्न, संरक्षण र सम्वर्धन गर्ने हिसाबले हामीले चाहिँ पज्यू गुरुको मूर्तिहरू, बोन्पो लामाको मूर्तिहरू अनि घ्याप्रे गुरुको मूर्तिहरू राखेका छौँ। त्यसको अलावा चाहिँ हजुरले 12वटा वर्गको सबै चित्रहरू प्लस त्यो अर्गुम संस्कारको, खेबर संस्कारको, अनि त्यो न्युई पर्खु पिव संस्कारको, तेन छसुक संस्कारको सबैले समेटिएर संस्कारको जगेर्नको सँगसँगै अब आउने पिँढीहरूले पनि यो चिजहरू बुझोस् भनेर चाहिँ हामीले खास त्यो राखिएको छ। गुरुङ गाउँ हामी धेरैचोटि घुमिसकेका छौँ अनि यो कोइबोहरू पनि थुप्रै हेरेको। तर आज चाहिँ गिलुङमा पहिलोचोटि कोइबोभित्र के हुँदो रहेछ पनि हेरेर आयौँ। यो चाहिँ हाम्रो गुरुङभित्रको एउटा लेम परिवार दाजुभाइहरूको चाहिँ पितृ पूजा गर्ने घर। यहाँ चाहिँ उहाँले चाहिँ दसैँको बेलामा जति पनि हाम्रो गाउँको लेम दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबैजना यहाँ आएर चाहिँ आफ्नो पितृहरूको पूजा गर्ने चलन छ। साउन सङ्क्रान्तिमा पनि गर्छ सर, पितृको पूजा घरमा पनि गर्छ। तर यहाँ उहाँले चाहिँ सामूहिक रूपमा चाहिँ दसैँको बेलामा गर्नुहुन्छ। त्यसमा चाहिँ हजुरको चोखो तरकारीहरू बनाइराखेर अनि जाँडहरू, त्यो पितृलाई दिनुपर्ने चिजहरू सबै चोखोसँग दिएर चाहिँ पितृको पूजा गरेर पितृलाई सम्झिन्छ सर त्यो दिनमा। गिलुङको हामीले एकदमै बढी धेरै आस्था राख्ने शक्तिशाली हाम्रो कोइचो देवी मन्दिर छ। यहाँ चाहिँ हामी वैशाख पूर्णिमा पूजा गर्छौँ। प्लस अब अरू चाहिँ भाकल हुनेहरूले दिनहुँ जसो यहाँ पूजापाठ चाहिँ गरिराखेको हुन्छ। यो हिन्दू धर्मसँग नै जोडिएको सर। कोइचो देवी र भैरवको मूर्ति छ सर। यो कोटको नाम चाहिँ कोइचो हो सर। ती देवी यहाँ राखेको हुनाले हामीले कोइचो देवी भनेर चाहिँ नामाकरण गर्छौँ सर। पहिले हिन्दू मन्दिर थिएन, थान चाहिँ हुन्थ्यो, ढुङ्गाको यसो चाहिँ थान बनाउँथे, त्यहाँ देवीको पूजा गर्ने चण्डी थान भन्ने हुन्थ्यो।
अब हिन्दूकरण कसरी भयो भन्दाखेरि काशीका राजा जगदी खान शाहीको पालामा गुरुङहरूको चाहिँ ठकुरी र खस बाहुनसँग सम्पर्क भयो। त्यसपछि काशीका राजा जगदी खान शाहीको साइला छोरा यशोब्रह्म शाहको पालादेखि खस बाहुन र गुरुङहरूको बिचमा अनि अन्तर सम्बन्ध भयो। अनि गुरुङहरूले पनि देवनागरी लिपिमा लेखपढ गर्न सिके, अनि हिन्दू ज्योतिष शास्त्रहरू सिके, हिन्दू तन्त्र मन्त्रहरू सिके, सत्य त्रेता द्वापर कली चार जुगको लक्षण सिके। विभिन्न जात वंशको इतिहास जान्ने बेला पैँडी भन्थे। पैँडी भनेको पण्डित भनेको। त्यसरी गुरुङ समाज र संस्कृतिमा अनि यो खस संस्कृति बाहुन संस्कृति पनि भित्रियो। यो चौतारीको थोरै तलदेखि चाहिँ हाम्रो त्यहाँ माथि छुट्टिने बाटोसम्म चाहिँ आदरणीय बुवा तुलसी प्रसाद गुरुङको परिवारले चाहिँ उहाँको दिवंगत पितृहरूको सम्झनामा चाहिँ बनाइदिनु भएको यो फेसको बाटो चाहिँ यो मन्दिर जाने बाटो चाहिँ कोइचो मिलन आमा समूहको उहाँहरूको सक्रियतामा चाहिँ बनाउनु भएको र अरू जति पनि आन्तरिक बाटोहरू छ त्यो बाटोहरू चाहिँ यो गिलुङ गाउँभित्रको चेलीहरू जो गाउँमा हुनुहुन्छ, कतिपय स्वदेशमा हुनुहुन्छ, कतिपय विदेशमा, उहाँहरूको आर्थिक सङ्कलनबाट मर्मत गरिएको यो बाटो। जसले बाटोको लागि स्वदेश तथा विदेशमा रहेर चाहिँ आर्थिक सङ्कलन गराउनका लागि दिनरात खटिराख्नु भएको छ। आदरणीय सम्पूर्ण दिदीहरूप्रति र आदरणीय बुवा तुलसी प्रसाद गुरुङ र उहाँको प्रत्येक परिवारप्रति, कोइचो मिलन आमा समूहको सम्पूर्ण आमाहरूप्रति यो बाटो निर्माणको लागि तपाईँले पुर्याउनु भएको यो अतुलनीय योगदानको लागि म हार्दिक आभार, उच्च सम्मान प्रकट गर्न चाहन्छु। त्यो चौतारीले चाहिँ हामी पुर्को डाँडा भन्छौँ। अहिले चाहिँ अलिकति नाम परिवर्तन गरेर गिलुङ पार्क भनेर राखेका छौँ। हामीले मेला महोत्सवहरू हुने बेलामा चाहिँ हामीले त्यो डाँडामा गर्छौँ। अनि यो गर्मी याममा चाहिँ एकदमै शीतल हुने ठाउँ छ। त्यो गाउँको बारेमा यताउता सरसल्लाह गर्नु पर्यो भने चाहिँ अग्रज व्यक्तिहरू गएर छलफल गर्ने, वडाकै बजेटबाट चाहिँ हजुरको चाहिँ अलिकति बच्चाहरूको लागि मनोरञ्जनको लागि त्यो खेल्ने अलिकति पार्क जस्तो यताउता पनि बनाएको छ। गिलुङ गाउँ छोडेर हाम्रो तेस्रो दिनको ट्रेक सुरु गर्दैछौँ। अलिकति गाउँ डुल्दा अनि सानोतिनो कार्यक्रमहरू थियो, त्यसले गर्दा थोरै ढिलो भयो। गिलुङबाट हिँडेको झन्डै 2 घन्टामा हामी अहिले भोजे गाउँ आइपुगेका छौँ। हामीले झन्डै 5.6 किलोमिटर दूरी कभर गरेछौँ। यहाँ चाहिँ बिहानैदेखि पर्खेर बस्नु भएको हाम्रो टिमलाई। अनि यो यात्राभरिको सबैभन्दा विशेष लन्च यहीँ हुन्छ होला हाम्रो। भोजेमा साँच्चै नै हामीले एकदम विशेष लन्च खायौँ। अब त्यो लन्च चाहिन्थ्यो पनि, किनभने अब चाहिँ हामी यहाँ माथि डाँडाको टुप्पा झन् टुप्पै निस्किन्छौँ। अनि त्यहाँबाट बल्ल थोरै थोरै तेर्सो ओह्रालो हुँदै पस्गाउँ निस्किन्छौँ। भोजे गाउँबाट उकालो लागेको केही बेरमा चाहिँ हामी फेरि यस्तो ठाउँ आइपुगेका छौँ। यो हामी ताङतिङ जाँदाको नौजुको जङ्गल जस्तै। यहाँ चाहिँ वनपाला एरिया। यहाँ चाहिँ फुक्ने, खगर फाल्ने, मुत्ने, हग्ने, पार्ने, फोहोर गर्ने केही काम पनि गर्नु पाइँदैन यहाँ। हामी भोजे गाउँबाट माथिको डाँडा आइपुग्यौँ। र हाम्रो पस्गाउँ जाने बाटोको लागि उकालो चाहिँ यहीँ सकिएको छ। अभिषेक केही भन्नु छ तिमीलाई? ठिक छ दाइ, अब उकालो सकिहाल्यो, बिस्तारै जानुपर्छ। यहाँ फेरि
इतिहास चाहिँ हाम्रो अभिषेकको पनि उहाँको पनि जोडिएको छ। उहाँहरू सबैको मूल थलो पहिला चाहिँ घनपोखरा नै रे, त्यहीँबाट छुट्टिएर आएको। यहाँ के न्याय निसाब दिएर चाहिँ एउटा गाई र 60 रुपियाँ पाउनु भएको रे, अनि त्यही 60 रुपियाँले पुरै गिलुङदेखि यताको डाँडा र परसम्मको डाँडा किनेर बस्ती बसाएको आफ्नो भन्ने। सत्ययुगमा चाहिँ यहाँ हाम्रो कन्दनी गाईको पाइलो भनेर भन्छ यो, र यहाँ दुईटा छ होइन, यो तीनवटा। अनि यहीँबाट चाहिँ घामरङ र मपेङ्गे दाजुभाइको जग्गा र यहीँबाट हामी भोजेको चाहिँ यहाँबाट हाम्रो चाहिँ यहाँ सिमाना पनि यसैबाट छुट्टिएको छ। यता हामी घामरङ भयो, यता भोजे भयो, यस्तो यता भोजे भने घामरङबाट बोलिरहेको छु। त्यो टक्सर हो। यो बाटो ठ्याक्कै यता हाम्रो पर्छ। टक्सर कस्तो छ भने टक्सरको दाजुभाइलाई चाहिँ हामीले फर्काएर ल्याएर ताएर न साबा ताई साजी तसा, घान्द्रुङलाई गुरुङ भाषामा कोँडा भन्छ। टक्सरे भाइहरू यहाँबाट गएर कोँडा गएर बसेपछि उनीहरूले नाचगान गर्ने, एकदम राम्रो गर्ने, एकदम मिठो बोल्ने। त्यसो भएपछि आहा कति राम्रो नाच्दो रहेछ भनेर भन्दा मजाबुलाई यसो भन्छ, 5 गाउँमा मेरो दाजुभाइ देख्न भयो, के भन्ला, कहाँ छ त भन्दा 5 गाउँ भोजेमा छ मेरो दाजुभाइ भने त्यत्रो बयान दिने भनेको कारणले गर्दाखेरि फेरि हाम्रो पुर्खा गएर चाहिँ उनीहरूलाई फर्काएर ल्याएर उनीहरू फर्काएर ल्याएपछि कहाँ राख्ने भन्दाखेरि जहाँ चाहिँ कम हुन्छ त्यतिर दिन त्यसको लागि तस्या भनेर राखेको ठाउँमा नै अहिले उहाँहरूलाई राखेर उसको नाम चाहिँ तस्या भन्दा भन्दा तसा भएर चाहिँ है टक्सर भयो। उहाँ चाहिँ अहिले टक्सरे दाजुभाइ। यसलाई माझा थेपो कोही भन्छ। दुईटो कोडमा यो चाहिँ मपेङ र घामरङको दाजुभाइहरूको पर्छ। उनीहरूले चाहिँ दसैँ र चैत दसैँमा पूजा गर्छ। अनि त्यहाँ यहीँबाट चाहिँ हाम्रो दाजुभाइहरू मपेङ र घामरङ र हामी भोजेको चाहिँ यहीँबाट छुट्टिएको छ। कतिजना आउनु भएको थियो? 7 जना। 7 जनाले बिहान आएर कि कति बजी आएर? बिहान 10:30 बजे घरबाट हिँडेथ्यो। त्यसपछि यहाँ काम सुरु गरेको 1:45 बजेदेखि होला सायद। यो तल नि गर्दै आयो के अरे। तपाईँले कुन कुन बेला गर्नुहुन्छ अरे यो? सालमा हामी 2 चोटि, जेठमा त्यहाँदेखि आसोत। खै म खिचिदिन्छु, फोटो खिचिदिनु तपाईँहरूको। एकचोटि दिदी र मलाई ल मेरो मोबाइलबाट कसरी पहन है, म हेर्छु है। ल है, रेडी गो। ल अलि अँध्यारो हुने रहेछ तपाईँहरूको यहाँ। मेरो मोबाइल नि राम्रो छैन, मान्छे नि राम्रो छैन। अलिअलि हाँस्नु त गरेर अलि अझै हेर्नुहोस् अलिक राम्रो कालीबारीहरू। र यो चाहिँ हाम्रो मेन कोड। यहाँ चाहिँ 5वटा जातिले रस्ती बस्ती बसाएको जनश्रुति छ र त्यही 5वटामा पनि पछि शिकार खेल्ने क्रममा लडाइँ भएर त्यो लडाइँको क्रमलाई मिलाउनको लागि माथिल्लो घनपोखराबाट हाम्रो पुर्खा यहाँ आएको र हामी यहाँ आएर हामीले मिलाउँदा उनीहरू जो ज्यान मारा केस परेर उनीहरू यहाँबाट भागेर गएको। यहाँ बसेर हामी फेरि पछि फर्किन्छ भन्दा उनीहरूले नै तपाईँहरू यहीँ बस्नु होला भनेर क्रौजमै ख्या भन्ने घामरङमा बसेको उनीहरूले चाहिँ हामीलाई यहाँ राखेर हामीले चाहिँ यहीँबाट राजगाज फेरि चलाउन थालेको र यहीँबाट पछि हाम्रो दुईटा आमाहरूमा एउटा घल्सिनीबाट भएको सन्तान अलि ठुलो ज्यानको अलि त्यति साह्रो टाठो बाठो नभएको कारण ज्यान मार उसमा मिलाएर बसेको। त्यस्तोमा चाहिँ पछि केही होला भनेर चाहिँ हाम्रो पुर्खाले फेरि अर्को बिहा गर्नु पर्यो भनेर हाम्रो पुर्खाले कान्छी चाहिँ सिग्लेसबाट घोदाने ल्याएर कान्छी दुलैपट्टिको चाहिँ सन्तान हामी भोजेको र जेठी बुढीको सन्तान चाहिँ अहिले मपेङ र घामरङको भएको र हामी मपेङ र घामरङको दाजुभाइ र हामी भोजेको दाजुभाइ एउटै। 5वटा सन्तान चाहिँ घनपोखरामा बसेर हामी चाहिँ निजलेमा भन्छ क्वाइम्रा कदले कागु नायो क्युमरु गरेर 5 सन्तान त्यहाँ हामी ख्यातेदु र उनीहरू नर्बुख्या र 2 सन्तान चाहिँ यता 5 गाउँमा बसेको।
यो सबै हाम्रो राजदरबारको भग्नावशेषहरू हो र यहाँ तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ लुप हो। यो चाहिँ सेन्ट्री पोइन्ट बसेर चाहिँ हेर्नको लागि कोट भन्ने जहाँ चाहिँ अप्ठ्यारो ठाउँ हुन्छ जो मान्छे आउन सक्दैन त्यस्तो नै कोट हुन्छ। यहीँबाट आफ्नो संरक्षण गरेर बस्ने ठाउँ। ल्याएको फल कति मिठो बाबु गुइँली भन्छ यसलाई नखानुहोस् न चाख्नुहोस् त हजुर पनि हस् नमस्ते धन्यवाद शुभयात्रा तपाईँहरू धेरै धेरै धन्यवाद छ गेलुङबाट हिँडेको 9 घन्टामा हामी अहिले फाइनली पस गाउँ आइपुग्यौँ। हामी 9 घन्टा चाहिँ हिँडेको होइन, धेरै भुल्ने कार्यक्रमहरू यताउता भयो। आज चाहिँ हामी झन्डै झन्डै 15 किलोमिटर हिँडेछौँ। खासै अप्ठ्यारो पनि थिएन, ठाउँ ठाउँमा रोडहरू क्रस गरेका थियौँ। अनि पर पारिबाट हेर्दाखेरि यो पस गाउँ सानो चुस्सको देखिए पनि त्यो डाँडाको तल्लो भागमा चाहिँ एकदमै ठुलो गाउँ रहेछ। अनि हामी आए सँगसँगै हाम्रो लजिस्टिक क्रू अरू टिमको साथीहरू पनि ठ्याक्कै आइपुग्नु भयो। अनि अहिले हामी पसगाउँको समाज घरमा प्रवेश गर्दैछौँ। त्यहाँ स्वागत चाहिँ भइसक्यो अलरेडी। र यो चाहिँ हाम्रो पसगाउँको रातिको लजिङ भनौँ। यहाँ हामी 4 जना सुत्छौँ, 2 जना त्यहाँ, 4 जना तल सुत्नु भएको छ। हामी 2 दिन यही ओछ्यानमा सुत्छौँ होला। हाम्रो यो तिमाङ गाउँ नपुगेसम्मको हाम्रो अन्तिम ओछ्यान यही हो अब घरभित्रको। सबैजनालाई गुड मर्निङ फ्रम पसगाउँ। अब आज चाहिँ हाम्रो कि पसगाउँमा रेस्ट डे छ। हामी 3 दिन भयो लगातार हिँडेको। आज यही गाउँमा बसेर वरपर के छ गाउँको घरहरू, अरू हेर्न मिल्ने हेर्न लागेको ठाउँहरू प्लस कल्चर हिस्ट्रीको केही कुराहरू खतल्ने प्रयास गर्छौँ गाउँ बसेर। गुरुङहरूको ऐतिहासिक थाकथलो खोला संथार, जहाँबाट गुरुङहरू संसारभरि छरिएर गए, त्यस्तो पवित्र ठाउँको नामबाट हाम्रो गाउँपालिकाको नामाकरण भएको छ। हाम्रो गाउँपालिकालाई मिदिङ खोलाले 2 भागमा बाँडेको छ। खोलासदर गाउँपालिकाको जनसङ्ख्या करिब 8000 रहेको छ। यसमा अधिकांश मानिसहरू गुरुङहरू रहेको छ। खोलासदर गाउँपालिकाको समृद्धिको चाहिँ मुख्य संवाहक हामीले होमस्टे व्यवसायलाई लिएका छौँ। घलेगाउँ, भुजुङ, गिलुङ, पसगाउँ, सिङदी, घामरङ र बागलुङ पानी जस्तो पर्यटकको धेरै सम्भावना बगेको ठाउँहरू यही गाउँपालिका अन्तर्गत पर्दछ। खोलासदर गाउँपालिकामा धेरै पर्यटकीय सम्भावना बगेका ठाउँहरू रहेका छन्। रेस्ट डेको दिन कपडा सपडा धुने र नुहाई धुवाईको कार्यक्रम मस्तले।
यो चाहिँ नि हाम्रो यो छेतपु देउता भन्छौँ। यहाँ विभिन्न आकारको चाहिँ ढुङ्गाहरू छ। यो हामी यो एरियामा चाहिँ नि उँभोलीमा हामी पूजा गर्छौँ। अनि यो ढुङ्गा चाहिँ उहिले दुलै भगाएर ल्याउने अनि बाबुमैतीले खोज्न आउँदाखेरि यसरी लुकाएर राख्थ्यो रे। तर यो ढुङ्गा चाहिँ नि यस्तो कुप्रोकालो थियो। यो केही पछि चाहिँ नि अब केही केटाले फोडिदिए रहेछ। यो हो हाम्रो पस्काउनले मान्दै आएको चाहिँ नि छेतपु देउता भन्छ। छेतपु युमा गुरुङ भाषामा ढुङ्गालाई युमा भन्छ। यसको एरिया एकदम ठुलो छ। यसरी रिङ्गै पारेको चाहिँ ढुङ्गा हो। हामी यहाँ बाख्राली पूजा गर्छौँ। अब हामी चाहिँ नि हिजो एउटा प्राकृतिक पूजा गर्ने जात पनि हो गुरुङ। त्यसले गर्दाखेरि हामी एउटा वन धर्मलाई पनि हामी आस्था राखेर यसलाई पूजा गर्छौँ। मेन पूजा ढुङ्गा हाम्रो यही हो। अनि यसमा चाहिँ नि यो ठ्याक्कै यो कन्दिनी गाईको पाइलो छ है। यो गाईले टेकेर चाहिँ नि भोगो भनेर हाम्रो पुर्खा जिजुबाजेहरूले त्यो हामी यो छेतु शिवलिङ्ग भनेर यसलाई चाहिँ नि हामी पूजा पनि गर्छौँ। यो चाहिँ काम गर्ने जाने बेलामा मेलामा जाँदाखेरि अब तिर्खा लाग्ने भयो। यसमा चाहिँ नि पानी जम्थ्यो अनि त्यो के अरे पाको चाहिँ नि भाँडो बनाएर यसमा चाहिँ नि पानी उतारेर खान्थ्यो कि। हाम्रो गुरुङ भाषामा बोमराको युमा भन्छ। भोगो बजाउने अथवा चाहिँ नि शङ्का ढुङ्गा भन्छ। सङ्केत पनि भन्छ यसलाई चाहिँ नि। जस्तै हाम्रो यो तल चाहिँ नि पहिले हाम्रो यो थुप्रै खेतहरू थियो। यहाँ आफ्नो प्रत्येक घरको चाहिँ यहाँ पवा हुन्थ्यो। काम गर्न चाहिँ नि बेसी झर्थ्यो। गाउँ बेसी हुन्थ्यो। तर गाउँमा केही घटना घट्ने बित्तिकै गाउँको चाहिँ नि जिम्मल अथवा चिबाले चाहिँ नि कटुवालले चाहिँ नि पठाएर यो ढुङ्गा बजाएपछि आज पक्कै गाउँमा केही घटना घट्यो भनेर शङ्का गर्ने सङ्केत गर्ने सञ्चार माध्यम जस्तो चाहिँ नि। गिनुले पनि सुन्थ्यो अरे कि चाहिँ कर्बुसम्म सुन्थ्यो अरे यो शङ्का ढुङ्गा चाहिँ नि भु गरेर बज्दाखेरि उता गर्जेसम्म सुन्ने। ढुङ्गाको खुर्पेटो हाँसीहरू राख्ने रहेछ। अनि कति इन्ट्रेस्टिङ कुरा रहेछ। यहाँ तल बाघ पनि के अरे त्यो बाघ बाँध्ने ठाउँ पनि थियो। त्यो दुईवटा यस्तो सोमाते जस्तो ह्यान्डल जस्तो पनि थियो। हरिब इन्ट्रेस्टिङ कुरा रहेछ। हरिबसँग चाहिँ पस्काउँ बसाइ र घुमघामको हाम्रो एक भाग चाहिँ सकियो। हाम्रो अल थ्याङ्क्स टु हाम्रो भाइहरू कहाँ गयो अभिषेक, रविन्द्र र वीरेन्द्र। पस गाउँको खास नाम पैगुनासा हो। यहाँका गुरुङ पुर्खाहरू अहिले गाउँ भएको ठाउँमा आएपछि सुरुवातमा रुखको हाँगा पात छाँटेर त्यसैमा घर बनाएर बस्नुभएको थियो अरे, जसलाई गुरुङ भाषामा पागुधी भनिन्छ। यही नामबाट बिस्तारै अपभ्रंश भएर गाउँको नाम पैगुनासा हुन पुग्यो। खोला सोथरबाट विस्तार हुँदै जाने क्रममा सुरुमा तप्राङ, त्यसपछि घुम्रे डाँडामा बस्ती बसेको थियो। त्यति बेला अन्नबाली उत्पादन निकै कम हुन्थ्यो। मकै र अन्य लेकाली अन्न बाहेक अरू उब्जनी थिएन। करिब 320 वर्ष अघि यहाँका अग्रजहरू कोमरे डाँडाबाट अहिले गाउँ भएको ठाउँमा झर्नुभएछ। त्यसपछि मात्र उहाँहरूले धान, कोदो लगायतका अन्नहरूको पनि खेतीपाती सुरु गर्न थाल्नुभयो। गुरुङ जातिको बाहुल्य रहेको पस गाउँमा करिब 150 घरधुरी छन्, जसमा 10-12 घर दलित र 9-10 घर घरती रहेका छन्। यहाँ मिगी, पच्यु, पैगु, चिन्दु, चोर्मी, रजमै, क्याप्चे र धोर्चे गुरुङहरूको बसोबास छ। क्याप्चे र धोर्चे गुरुङहरू चाहिँ घनपोखराबाट अलि समयपछि आउनुभएको रहेछ।
पाससम्म चाहिँ पुऱ्याउनु के अरे ल अब सिफ्टिङमा सबैजनालाई भेरी गुड मर्निङ फ्रम बसगाउँ। आज चाहिँ हाम्रो अब फुल टोली हिँड्ने दिन अनि आज चाहिँ हामी गाउँघर सबै छोडेर माथि जङ्गलको पाखा कहाँ कहाँ हुन्छ फाँटतिर बस्दै बस्दै तिमाङ नपुगेसम्म बाहिरको बाहिरै बस्छौँ। मेन टोली माथि समाज घरमा भेट हुने कुरा छ। अब हाम्रो टिम चाहिँ अलमोस्ट रेडी। बाई बाई धन्यवाद। यो अझै राम्रो बनोस् तपाईँको टहर हो। घुमन्ते घुमन्ते हामी सबै घुमन्ते नमस्ते नमस्ते सबैलाई नमस्ते।